विशेष सूचना तथा ध्यानाकर्षण। धनगढी मेयर गोपाल हमालकी छोरी गुवामा बेपत्ता भनेको घटनाले अहिले सामाजिक सञ्जालमा विशेष चासोको विषय रहेको छ। हामीलाई दैनिक यही विषयमा 15-20 नयाँ नम्बरबाट बारम्बार फोन आइरहेको छ। हामीले सबैमा जानकारी सहित ध्यानाकर्षण गराउन चाहन्छौँ। आरती हमालको खोजी कार्यमा मुख्य भूमिका निभाउनु हुने समाजसेवी युवा सुनिल रावत र गुवा नेपाली टिभी सञ्चालक पुरन वियोगबीच भएको भेटवार्तामा सत्यता यस्तो छ। भिडियोलाई पुरा हेर्नुहोला। बेपत्ता भनिएको खबर प्राप्त हुनसाथ गुवामा खोजी कार्यको लागि मुख्य भूमिका निर्वाह गर्नुहुने गुवाका नेपाली नागरिक अगुवा सुनिल रावत, त्योकान्दो हेड कोच प्रकाश जैगजी, समाजसेवी लोकेन्द्र ओलीज्यूले गुवा नेपाली टिभीलाई जानकारी दिनुभएको अनुसार घटनाको सत्यता यस्तो छ। भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला। घटना बाहिर आए लगत्तै घटनाको सत्य तथ्य पत्ता लगाउन र खोजी गर्न तुरुन्तै मान्द्रेम पुलिस स्टेसनमा सुनिल राउत र प्रकाश जयगजी पुग्नुभयो। यता नेपालबाट आउने मेयर हमालकी कान्छी छोरी ज्वाइँ र परिवारलाई गाइड गर्ने काम लोकेन्द्र ओलीले गर्नुभयो। मान्द्रेम पुलिस स्टेसन पुगेर समाजसेवी रावत र जयगढीले मान्द्रेम पुलिस स्टेसनका पुलिस सब इन्सपेक्टर अनित पोलेकरलाई घटनाको सम्पूर्ण विवरण पेश गर्नुभयो। उक्त समय लगत्तै पुलिस प्रशासनबाट बेपत्ता आरतीको खोजी तलास सुरु गरियो। भोलिपल्ट 9 गुड न्युज छ सुनिलजी भनेर पुलिस प्रशासनबाट समाजसेवी रावतलाई फोन आयो। फोन आए लगत्तै प्रकाश जयगढी, लोकेन्द्र ओली, सुनिल रावतको मुख्य टिमले गुवा नेपाली टिभी र परिवारलाई जानकारी गराउनुभयो। बेपत्ता भनिए कि मेरो हमालकी छोरी सकुशल भेटिएन् र यही आधारमा गुवा नेपाली टिभीले लगातार सूचना समाचार प्रसारण गर्यो। मेयर हमालसँग पनि गुवा नेपाली टिभीको टिमले वाट्सएप फोन सम्पर्क गरी 3 कुराकानी गर्यो। मेयर हमालले धन्यवाद आदान प्रदान गर्नुभयो। गुवामा छोरीको लागि खोजी कार्यमा सहयोग गर्नुहुने सबैमा हार्दिक आभार व्यक्त गर्नुभएको छ। छोरी आरती अब हामी परिवारको साथमा सकुशल रहेको कारणले अब कसैले चिन्ता र चासो नलिनु हुन पनि जानकारी दिनुभएको छ। तसर्थ आरती हमालको खोजी कार्यमा सहयोगको मुख्य भूमिका निभाउनु हुने प्रकाश जयगढी, सुनिल रावत, लोकेन्द्र ओली, मान्द्रेम पुलिस स्टेसनका पुलिस सब इन्सपेक्टर अनिल पोलेकर लगायत सम्पूर्ण गुवामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। विषयमा तपाईँलाई केही भन्न मन लागेको छ भने तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनुहोला। धन्यवाद।